हेलो फ्रेन्ड्स आज म तपाईँहरूले यो ओएमआर सिट कसरी भर्छ भन्ने म आज फुल तपाईँहरूले भिडियो हेराउने छु उनीहरूले फुल म डिटेल्समा भन्छु कसरी भर्ने कसरी नभर्ने किनभने यो ओएमआर सिटले नै हाम्रो चाहिँ म्याट इक्जाममा इक्जाम भनेको म्याटर गर्ने भनेको ओएमआर सिट नै हो त्यही भएर चाहिँ हल्का पनि मिस्टेक भयो भने ओएमआर सिटमा तपाईँहरूको चाहिँ मार्क एकदमै तल आउन सक्छ त्यही भएर चाहिँ एकदमै केयरफुल भएर चाहिँ यो ओएमआर सिट भर्ने गर्नु गर्नु सबैजना र चाहिँ यो चाहिँ कसरी भर्ने हाम्रो यो फ्रेसरहरूलाई त केही पनि थाहा हुँदैन आइडिया के राम्रो त्यही भएर चाहिँ आज म फुल एक्सप्लानेसन गर्छु कि ऊ म्याक्सिट चाहिँ वास्तवमा कसरी भर्ने हो र दुई सय मार्कको इक्जाम दिँदा चाहिँ कसरी भर्ने हो सबै आज फुल डिटेल्समा भन्नेछु सो यो भिडियोलाई चाहिँ तपाईँहरू अन्तसम्म हेर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई पनि एटलिस्ट हन्ड्रेड लाइक्ससम्म पुर्याइदिनुहोस् ल अब सबभन्दा पहिला हेर्नुहोस् सबभन्दा पहिला हेर्नुहोस् यहाँ चाहिँ नि हेर्नुहोस् साइडमा एउटा लाइन छ मनाले यो हेर्नुहोस् स्क्वायर जस्तो सानो स्क्वायर जस्तो छ नि यो कालो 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 हेर्नुहोस् चार डिजाइनमा होला यहाँ पनि छ हेर्नुहोस् तल पनि यहाँ छ हेर्नुहोस् यो साइडमा पनि यहाँ छ र भनेको यो लास्टमा चाहिँ जुन यहाँ यहाँ छ नि एउटा भन्नाले यो लाइन छ नि धर्का जस्तो लाइन हेर्नुहोस् दुइटै साइडमा छ हेर्नुहोस् यता पनि छ उता पनि छ यो लाइनभन्दा भित्र मात्र तपाईँहरू चाहिँ कोर्नुहोस् र त्यसमा पनि गोलो मात्र लगाउनुहोस् कि स्क्वायर जस्तो सरी सर्कल जस्तो मात्र गर्नुहोस् के भन्नाले यो लाइनभन्दा बाहिर चाहिँ एउटा पनि हुन्छ नि हल्का पनि चाहिँ आउनु परेन कि तपाईँहरूको सबभन्दा पहिला चाहिँ त्यो माइन्ड मेकअप गरिहाल्नुहोस् र यो ओएमआर सिट भनेको एकदमै केयरफुल भर्ने केयरफुलले भर्नुपर्छ र यता यता चाहिँ केही नलेख्नुहोस् अब चाहिँ सबभन्दा पहिला चाहिँ को के लेख्ने भनेको नेम लेख्ने हो अब म नेम लेख्छु अनि ने कसरी गर्ने त्यो पनि म हेराउँछु ल हेर्नुहोस् अब नेम अब यहाँ हेर्नुहोस् अहिले चाहिँ मसँग एउटा मात्र यो ओएमआर सिट थियो र मेरो हातमा चाहिँ यो ब्लु पेन भएर चाहिँ मैले एउटा चाहिँ लेखिदिएको थिएँ कि मतलब म इट्रो गरिदिएको थिएँ कि ब्लु पेनले नै त्यही भएर चाहिँ म अहिले भर्खर यो सबै मैले ब्लु पेनले नै भरिदिएको छु र तपाईँहरू चाहिँ के गर्नुहोस् यो ब्लु पेन कहिले पनि युज नगर्नुहोस् के यो ओएमआर सिट भर्नालाई नि जहिले नि ब्ल्याक पेन नै युज गर्नुहोस् कि ब्ल्याक पेन लिएर नै इक्जाम दिन जानुहोस् यो ब्लु पेन भन्नाले त्यसमा चाहिँ युज नगर्ने हो म चाहिँ मसँग अहिले चाहिँ एउटा मात्र ओएमआर सिट भएर म चाहिँ ब्लुमै हेराइदिएको र मिस्टेकले मैले चाहिँ ब्लुले सुरुमा लगाइदिएको थिएँ त्यही भएर चाहिँ तपाईँहरू जु है ब्लु युज नगर्नुहोस् अब हेर्नुहोस् सबभन्दा पहिला चाहिँ यो नेमिङ जुन छ नि नेम साइज एकदमै राम्ररी लेख्नुहोस् कि एकदमै राम्ररी हेर्नुहोस् म क चाहिँ म चाहिँ कसरी लेखिएको छु अहिले भर्खर मैले लेखेँ सबभन्दा पहिला चाहिँ क्यापिटल लेटरमा सायद लेखिहाल्नुहोस् नेम अनि ने हुन्छ नि कसरी जस्तो कि मेरो नाम सिकेँ राम मण्डल अनि राम मैले चाहिँ सबभन्दा पहिला लेखिसकेको छु अनि बिचमा चाहिँ एउटा गेप दिनुहोस् अनि मण्डल लेखिदिनुहोस् अनि त्यसमा हेर्नुहोस् यो आर कहाँ छ यहाँ तल आर यो आर हेर्नुहोस् यहाँ छ यहाँ छ यो आरमा हल्का पनि बाहिर जानु भएन कि एकदमै बिस्तारै राम्ररी गर्नुहोस् कि केयरफुली भएर गर्नुहोस् अनि त्यस्तै त्यसै गरी हेर्नुहोस् ए कहाँ छ ए ए अब खोज्नुहोस् क्या हेर्नुहोस् यहाँ ए कहाँ छ एमा लाउनुहोस् कि एकदमै राम्ररी केयरफुली भएर लाउनुहोस् एममा पनि लाउनुहोस् अनि हेर्नुहोस् त्यसपछि बिचमा मैले एउटा गेप राखिदिएछु त नि कसैको कुमार पनि हुनसक्छ कुमार लेख्नुहोस् फेरि यस एउटा यस एउटा गेप राख्नुहोस् के स्पेस बिचमा खाली राख्नुहोस् फेरि चाहिँ उता मण्डल लेख्नुहोस् मेरो चाहिँ राम छ अनि यसमा एउटा स्पेस अनि के छ मन्डल छ अनि मण्डलमा तपाईँहरू चाहिँ यसरी नै गर्नुहोस् के मण्डल पनि हेर्नुहोस् एम कहाँ छ एममा लाउनुहोस् फेरि यता पनि एम यता पनि एन यसरी लाउनुभयो भने तपाईँको एकदमै मिस्टेक हुन जान्छ चा, त्यसरी चाहिँ गर्दै नगर्नुहोस् के अनि हेर्नुहोस् ए कहाँ छ एन हेर्नुहोस् कहाँ छ डी कहाँ छ ए हेर्नुहोस् कहाँ छ एल कसै कहाँ छ यो भनाले तपाईँहरूले चाहिँ मेन इक्जाममा भनेको पाँच मिनट अथवा दस मिनट पहिला नै दिइहाल्छ यो ओएमआर ओएमआरसिट तपाईँहरू केयरफुली भएर पढ्नुहोस् अनि हेर्नुहोस् नेम भएपछि यो मेन सबभन्दा इम्पोर्टेन्ट भनेको रेजिस्ट्रेसन नम्बर हुन्छ के यहाँ इन्स्टिच्युटहरूको इक्जाममा पनि र उता मेन इक्जाममा पनि नेम पनि उत्तिकै इम्पोर्टेन्ट छ र प्रायोरिटीमा राख्ने भनेको रेजिस्ट्रेसन नम्बर भनेको एक नम्बर प्रायोरिटी हो कि सबभन्दा बढी इम्पोर्टेन्ट भनेको रेजिस्ट्रेसन नम्बर हुन्छ त्यही भएर हेर्नुहोस् जस्तो कि अहिले कुनै नम्बर लिहाले चारवटा जस्तो कि सेभेन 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 एट वान मैले लिए यो रेजिस्ट्रेसन नम्बर एकदमै केयरफुल भएर भन्नुहोस् कि एउटा पनि हल्का पनि खाली भए हुनु भएन भित्र र बाहिर चाहिँ बढी ननिस्का न न ननिस्कोस् भनेर भन्नाले राम्रो हुन्छ कि बाहिर चाहिँ हल्का पनि ननिस्कानु के भित्रभित्र मात्र राख्नुहोस् त्यही भएर हेर्नुहोस् सेभेन सेभेन एट कहाँ छ एट अनि वान यो केयरफुली भएर एकदमै भेरी भेरी केयरफुल भएर यो है, है यो भन्नुहोस् क्या अनि त्यसपछि हेर्नुहोस् मेन इक्जाममा के हुन्छ क्वेसन एउटै हुन्छ तर सेट दुइटा हुन्छ यो तपाईँहरूलाई अब कसैले कतिलाई थाहा होला कतिलाई थाहा छैन होला हेर्नुहोस् सेम क्वेसन हुन्छ र सेट फरक हुन्छ र एउटै क्वेसनलाई दुईवटा सेटमा उता यताउता गरेर राख्या हुन्छ के कुनैको जुलोजीको चार चारवटा माथि हुन्छ तल हुन्छ भोटनीको चारवटा माथि हुन्छ तल हुन्छ फिजिक्सको यस्तो हुन्छ केमिस्ट्रीको यस्तो हुन्छ त्यही भएर सेट भनेको तपाईँहरूको सबभन्दा अरे भनेको यो सबभन्दा पहिला कि माथि जति लेख्नुपर्ने जस्तो त्यो सबै इम्पोर्टेन्ट छ र सेट तपाईँले यदि लेख्नुभयो मिस्टेक मतलब बु बुझ्नु एकछिनको लागि तपाईँहरूको सेट तपाईँहरूको सेट एच बी छ तपाईँहरूको सिट तपाईँले अहिले पाउनुभएको सेट सिटको माथि नाम लेखेको हुन्छ कि तपाईँहरूले लेख्नुपर्छ ले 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 सिटको सिटमा लेखेको हुन्छ र यो चाहिँ ओएमआर सिटमा तपाईँहरूले आफै लेख्नुपर्छ मान्नुहोस् कि तपाईँको सिट चाहिँ बी पऱ्यो अनि तपाईँले चाहिँ एमा गोला लगाइदिनु भयो अनि एमा अब गोला लाउनु भयो भने के हुन्छ यो तपाईँको ओएमआर सिट अब ए र्याङ्कमा जान्छ ए ऱ्याङ्कमा जाने बित्तिकै ए रेङ्कमा भन्नाले ए जतिको हुन्छ नि त्यसमा जान्छ त्यसमा जानुको अर्थ के भयो भन्नाले अब तिमी तपाईँको माग भन्नाले अब हन्ड्रेड हन्ड्रेड फोर्टी मार्क्स गर्नुभयो भने तपाईँको फिफ्टी पनि आउन आउनसक्छ फिफ्टी आउनसक्छ सिक्सटी सक्छ किनभने तपाईँ त अब त पुरै मिस्टेक भयो किनभने त्यो त्यो त सेटै चेन्ज भयो चेन्ज भइहाल्यो त्यही भएर सेटमा लाउनु भनेको एकदमै केयरफुल भएर लाउनुहोस् के सेट भनेको मोस्ट इम्पोर्टेन्ट के सबभन्दा पहिला बिस्तारै सेट लेखिहाल्नुहोस् कि ए छ कि बि छ अलिक राम्ररी हेरिहाल्नुहोस् त्यसपछि सेटमा गोलो लगाइहाल्नुहोस् जस्तो कि तपाईँको ए सेट छ भन्नाले एमा गोलो लाइहाल्नुहोस् की यो भयो तिनवटा के के भर्ने कसरी भर्ने यो मैले यसले भने तपाईँहरूले सिकाइदिएँ अनि लास्टमा भनेको यो प्रोग्राम हुन्छ प्रोग्राम पनि तपाईँहरू अब कतिजना एमबिबिएस बिडिएसको एउटैमा हुन्छ कतिजना कतिजना बिएससी नर्सिङ गर्छ जा, कतिजना प्यारामेडिकल भन्छ कति कतिजना एप्लाइड साइन्स भन्छ त्यसमा चाहिँ आफ्नो अनुसारले तपाईँहरू चाहिँ लाउनुहोस् अनि हेर्नुहोस् यसमा तपाईँहरूले केही चाहिँ क्राइटेरिया पनि दिएछ कसरी भर्नुपर्छ हेर्नुहोस् यस्तो क्रस क्रसिन कहिले नलाउनुहोस् हल्का नलाउनुहोस् यसरी चाहिँ पनि नगर्नुहोस् टिक पनि नहाल्नुहोस् करेक्ट भनेको एउटा मात्र हो यो सर्कललाई पुरै कालो पारिदिनु के पुरै गोलो बनाल सर्कल जाँ पुरै कालो पारिदिनु यो गर्नुभयो भने यसरी मात्र ठिक हुन्छ हुन जान्छ हेर्नुहोस् बाँकी सबै मिस्टेक हुन्छ जुन मैले तपाईँहरूलाई माथि हेराइ नै दिएँ अब भयो जस्तो कि अब यहाँ यो पनि इम्पोर्टेन्ट छ लास्टमा नेमिङ भनेको इम्पोर्टेन्ट छ नेमिङ लेखिहाल्नुहोस् ग्रुप ग्रुप हुन्छ भने लेख्नुहोस् हुँदैन भने छोडिदिनुहोस् अनि रोल नम्बर रोल नम्बर के लेख्ने जुन हामीले रेजिट्रेसन नम्बरमा जुन अहिले भरेको छौँ नि यहाँ हेर्नुहोस् रिजिट्रेसनमा जुन हामीले अहिले भर्नुभयो त्यही रोल नम्बरमा चाहिँ हामीले लेख्ने हो अनि डेट चाहिँ हुँ। जे हुन्छ आजको डेट जुन छ जस्तो कि नाइन छ ट्वेन्टी थ्री छ त्यो मैले लेखिदिएँ अनि आफ्नो चाहिँ सिग्नेचर गर्ने हेर्नुहोस् फेरि हेर्नुहोस् यहाँ सिग्नेचर गर्नु गर्नु बेलामा तपाईँहरू के गर्न सक्नु के नगर्नुहोस् भन्नाले यो चाहिँ हेर्नुहोस् यहाँ चाहिँ जुन लाइन छ नि यो चाहिँ तल माथि आउनु भएन कि यो भित्र बिस्तारै गर्नुहोस् कतिजना एक्साइटेड भएर हल्का बढी नै गरिदिन्छ भनेर बाहिर पनि जान सक्छ नि त त्यही चाहिँ त्यो चाहिँ एकदमै केयरफुल भएर तपाईँहरू गर्नुहोस् अब म तपाईँहरूलाई चाहिँ यो दुई सय मार्कको यो चाहिँ गोलो लाउनुहुन्छ नि यो दुई सय मार्कको कसरी गोलो लाउने यो पनि म भन्छु र यो यो भिडियो चाहिँ एकदमै राम्ररी हल्का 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 मात्र लेन्थी हुनसक्छ एकदमै लास्टसम्म हेर्नुहोस् किनभने आजको भिडियोमा तपाईँहरूले चाहिँ इक्जामको सब सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा सिकिरहनु भएको छ त्यही भएर चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् अब म तपाईँहरूलाई चाहिँ सिकाउनेछु कि चाहिँ यो दुई सय पूर्णाङ्क चाहिँ कसरी लाउने कहाँबाट सुरु गर्ने के पढ्ने यो अनि यो भन्नाले कुनबाट लाउँदा चाहिँ अलि अलि राम्रो हुन्छ म धेरै जसो फ्रेसरलाई चाहिँ के हेरे के हेरे के हेरे हुन्छु भन्नाले म्याथ सुरुमै गर्न थाल्छ फिजिक्स सुरुमै गर्न थाल्छ त्यसरी चाहिँ नगर्नुहोस् कसरी गर्ने हो भन्नाले अहिले म तपाईँहरूलाई भन्छु त्यो भन्नुभन्दा पहिला साथीहरू तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई एटलिस्ट सौवटा लाइक पुर्याइदिनुहोस् ल म तपाईँहरूले क्वेसनबाटै हेराउँछु र कसरी भर्ने हो त्यो पनि हेराउँछु हेर्नुहोस् मानौ हामीसँग यो कुनै सेट छ एउटा के दुई सय पूर्णाङ्क हामीसँग सेट छ हेर्नुहोस् यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ बोर्डनी जुलोजीहरू छ अनि लास्टमा भनेको सबै एउटै सेट हो कि लास्टमा भनेको मेट यहाँ छ र कतिजनाले मेटमै मेट सुरुमै गर्न थाल्छ मेट सुरुमा गर्नुभयो भने तपाईँहरूले एकदमै टाइम कम हुन जान्छ लास्टतिर के टाइम चाहिएको टाइमै तपाईँहरूले चाहिँ म्यानेज गर्न सक्नुहुन्न त्यही भएर भन्नाले मेट भनेको लास्टमा गर्ने हो र सुरुमा गर्ने होइन यो पनि तपाईँहरू सिकिहाल्नुहोस् र हेर्नुहोस् सबभन्दा पहिला चाहिँ के गर्ने हो सबभन्दा तपाईँहरूलाई कुन इजी लाग्छ कतिलाई फिजिक्स पनि लाग्न सक्छ र म एकदमै रेयर मान्छेलाई हेर्छु बायोलोजी स्टुडेन्ट भएर फिजिक्स इजी लाग्ने भनेको त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कुन कुन इजी छ त्यो चाहिँ आफैले म्याटर गर्नाले सोच्नुहोस् कुन तपाईँहरूलाई इजी लाग्छ कतिलाई फिजिक्स हुनसक्छ कतिलाई केमिस्ट्री हुनसक्छ कतिलाई बोर्डिङ कसलाई चोलोजी कतिले म्याथ हुनसक्छ र यो मैले चाहिँ मात्र सजेस्ट हो कि म्याट सुरुमा नगर्नुहोस् इफ तपाईँहरूले चाहिँ म्याट मेट सुरुमै गर्न मन हुन्छ भने तपाईँहरू चाहिँ गर्नुहोस् म्याट नै गर्नुहोस् तर हेर्नुहोस् जस्तो कि म आफ्नो भन्छु भन्नाले मलाई सोच्नुहोस् एकछिनको लागि मलाई जुलोजी एकदमै इजी लाग्छ एकदमै इजी त म के भन्छु भन्नाले जुलोजी कहाँ हुन्छ हेर्नुहोस् यहाँ यो जुलोजी छ नि यो जुलोजीको म चालिसवटा छ नि चालिसवटा फोर्टी वानवटा जुन हुन्छ नि फोर्टीवटा यो म छिटो छिटो टिक लगाइहाल्छु कि क्वेसन हुन्छ नि कोइसन पेपर त्यसमा चाहिँ टिक लगाइहाल्छु अनि यो ओएमआर सिट भनेको अब हेर्नुहोस् जुलोजीको हेर्नुहोस् कहाँबाट छ हन्ड्रेड हन्ड्रेड फोर्टी वानबाट छ नि हन्ड्रेड फोर्टी वानबाट हेर्नुहोस् फोर हन्ड्रेड फोर्टी वानबाट छ त जुलोजीको यसमा यसमा हेर्नुहोस् फोर हन्ड्रेड फोर्टी वान कहाँ छ त चाहि、यो हेर्नुहोस् चाहिँ यो चाहिँ यो पुरानो भएर चाहिँ सौ मार्कको मात्र छ पहिला चाहिँ पहिला पहिला चाहिँ हाम्रो चाहिँ केयु आइएमआरमा सौ मार्कको मात्रै भइरहेको थियो नि त्यही भएर चाहिँ यो पुरानो भएर के यो सिट एकदमै पुरानो छ त्यही भएर चाहिँ यो सौ मार्कको मात्र चाहिँ यहाँ तर र तर अहिले तपाईँहरू लिनु भन्छु लिनुहुन्छ भने यो सबै सेमै हुन्छ र यसमा भनेको दुई सय हुन्छ त्यही भएर म अहिले चाहिँ मात्र हेराउन र तपाईँहरूले बुझाउन मात्र खोजिरहेको छु तपाईँहरू यसलाई चाहिँ लिङ्क गर्नुहोस् के उहाँहरूले हेर्नुहोस् यहाँ चाहिँ जुन छ नि मैले चाहिँ यहाँ हेर्नुहोस् फिजिक्सको कति छ जुलोजीको कति छ जुलोजी हन्ड्रेड फोर्टी वानदेखि छ एकछिनको लागि हामी मानौँ हन्ड्रेड फोर्टी वान भनेको फोर्टिन जुन फोर्टिन वान छ नि फोर्टी वान छ नि यसलाई मानौँ हामी एकछिनको लागि हामी हन्ड्रेड फोर्टी वान भयो एकछिनको लागि हन्ड्रेड फोर्टी वान मानिहाल्नुहोस् कि किनभने मसँग त दुई सय वाला छैन त एकछिनको लागि त तपाईँहरूले सिकाउनको लागि यसबाटै म सिकाउँछु त हेर्नुहोस् हन्ड्रेड फोर्टी वान भयो नि त सबभन्दा पहिला म जुलोजी म चालिसवटा सकाइहाल्छु र चालिसवटा जुर भन भनेको म छिटो छिटो लाइहाल्छु त्यसपछि म बोट्ने बोट्ने पनि चालिसवटा म गरिहाल्छु छिटो छिटो लाइहाल्छु त्यसपछि भन्नाले केमिस्ट्री केमिस्ट्री पनि म पचासवटा छिटो छिटो गरिहाल्छु पचासवटा लाइहाल्छु त्यसपछि भनेको फिजिक्स अथवा म्याट त्यो पनि म फिजिक्स मानु कि एकछिनको लागि म फिजिक्स गरेँ फिजिक्स गरेँ भने फिजिक्स पनि छिटो छिटो पचासवटा गरिहाल्छु त्यसपछि लाइहाल्छु त्यसपछि लास्टमा मेट मेट पनि बिसवटा गर्छु म छिटो छिटो लाइहाल्छु म यसमा के भन्न खोजेँ भनेको भन्नाले एउटा सब्जेक्ट तपाईँहरू सकाउनुहोस् र त्यो सब्जेक्ट सकाउने बित्तिकै तपाईँहरू चाहिँ गोलो ल्याइहाल्नुहोस् किनभने एकैचोटिमा चाहिँ तपाईँहरू चाहिँ दुई सय पूर्णाङको चाहिँ गोलो लाउनुभयो भने तपाईँहरूको माइन्ड चाहिँ अलि हुन्छ नि त्यो चाहिँ गाह्रो हुन जान्छ कि त्यहाँ चाहिँ गर्न एकैचोटिमा तपाईँहरू लाउन चाहिँ अलिक तपाईँहरूले मिस्टेक गर्न सक्नुहुन्छ कि त्यहाँ गोलो लाउन बेलामा कुनै बाहिर निस्किहाल्छ अरू हल्का पनि बाहिर निस्क्यो भनेको तपाईँहरूको माया मार्क त्यो गयो मार्क त्यो आउँदैन त्यही भएर चाहिँ तपाईँहरूले पढ मानव तपाईँहरूले पुरै प्रिपेयर छ तर ओएमआरसिट नै ओएमआरसिट भर्नमै मिस्टेक गरिदिनुभयो भने त त्यसको त केही अर्थै भएन नि त्यही भएर चाहिँ म के भन्छु एउटा सब्जेक्ट सघाउनुहोस् र त्यो पछि पहिला चाहिँ ओएमआर ओएमआरसिटमा भरिहाल्नुहोस् फेरि सकाउनुहोस् फेरि भरिहाल्नुहोस् यसरी गर्नुहोस् र यसरी गर्दा तपाईँहरूको एउटा पनि ओएमआर ओएमआरसिटमा मिस्टेक हुने छैन र तपाईँहरूको चाहिँ मार्क जति चाहिँ ल्याएर गर। ठिक करेक्ट लाउनुहुन्छ नि त्यति चाहिँ तपाईँहरूले ढुक्क पाउनुहुन्छ र यति भन्दैमै अब हेरिहाल्नुहोस् मैले कसरी कसरी भरिएको छु के के गरिरहेको छु यति भन्दैमै यो भिडियोलाई म यहीँ अन्त गर्दछु मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् लाइक गर्दै गरिदिनुहोस् र मलाई चाहिँ इन्स्टाग्राम फेसबुक र फेसबुक पेजमा पनि फलो गरिहाल्नुहोस् सबैको लिङ्क म डिस्क्रिप्सनमा छु र धन्यवाद